हेलो बिटी जनता, आज इट्स काइन्ड अफ अ स्पेसल डे भन्छु म, किनभने लाइक यति साल मैले नेपाली सिनेमालाई रोस्ट गरेँ, त्यसको बिल्ला गरेँ, बट आई थिङ्क इट्स टाइम द्याट आई स्टार्ट टकिङ अबाउट द गुड अफ नेपाली सिनेमा. सो मेरो लागि एकदमै ठुलो डे हो, बिकज द फर्स्ट एपिसोड अफ बिटी टक्स इज विथ मिस्टर उपेन्द्र सुब्बा एन्ड विल बी टकिङ अबाउट जारी. सो लेट्स गेट डाउन टु द कन्भर्सेसन. थ्याङ्क यू दाई, तपाईँ आइदिनु भयो. मलाई त एकदम भाग्यमानी फिल गरिरहेको छु हुन्छ नि, तपाईँ यसरी आफ्नो टाइम दिएर आइदिनु भयो. अन्त तपाईँसँग धेरै कुरा गर्न मन छ, धेरै जारी विषयमा धेरै कुरा गर्न मन छ, किनभने मैले यो फिल्म थिएटरमा हेरेँ पहिला रिलिज हुँदाखेरि, एन्ड एउटा छुट्टै फिलिङ आयो हुन्छ नि यो फिल्म हेरेपछि. अन्त एकदमै रमाइलो भयो. अन्त तपाईँको एउटा नयाँ फिल्म पनि आउँदैछ मनसारा, त्यो तपाईँको वैशाख 21 गते रिलिज हुँदैछ. सो त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ. तर पहिला चाहिँ हामी एकखेप जारी विषय कुरा गरौँ है. त फिल्मको कुरा सुरु गर्नु अगाडि खासै मलाई जारीको टिजरबारे कुरा गर्नु छ क्या, किनभने जुन दिन त्यो टिजर रिलिज भयो, लाइक मैले त तिन चार खेप हेरेँ हुन्छ नि. एउटा टिजर भनेको एउटा फिल्मको इन्ट्रोडक्सन हो होइन, यो फिल्मको पहिचान हो, लु हाम्रो यो फिल्म छ, यस्तो छ, तपाईँहरू आएर हेरिदिनु. अन्त यस्तो इम्प्याक्टफुल टिजर मैले अहिलेसम्म खासै बेसी देखेको थिइनँ, लाइक वर्ल्ड सिनेमाभरि नै. लाइक धेरै कम टिजर यस्तो हुन्छ जुन चाहिँले चाहिँ मुभी लाइक हेरौँ हेरौँ बनाओस् हुन्छ नि. अनि तपाईँको जारीको टिजर देख्दाखेरि चाहिँ आई वाज लाइक एक त पोएट्री इन मोसन गइरहेको थियो, लाइक एकदम सबै मजाले फ्लो भइरहेको होइन. एन्ड यो यसको श्रेय कसले जान्छ त? हाम्रो निमेशलाई दिँदा हुन्छ, निमेश जेष्ठ एडिटर हुनुहुन्छ, उहाँले नै यसरी टिचर गरौँ भन्ने उहाँकै आइडिया हो. मलाई पनि गजब लाग्यो, साह्रै नै त्यो गजब लाग्यो. झन् त्यो टिजरमा लास्ट सर्ट चाहिँ मिरुनाको हात हल्का हल्लिरहेको, अन्त त्यो दागहरू हो. सो त्यो मलाई चाहिँ फिल्मको स्टार्ट फिल्म आई थिङ्क आज म बेसी नै बोल्छु होला, किनभने मलाई धेरै कुरा भन्नु छ हुन्छ नि जारी विषय होइन. त्यसो टिजरमै मैले टिजर हेरेर नै आई थिङ्क हाम्रो सरोज नेपानी दाईले भनेको थियो, दाई यो फिल्म चाहिँ सुपर हिट हो होइन. अन्त तपाईँले त्यो प्रुभ पनि गरिदिनु भयो. सो जारीको एक साल हुन आँटे, सो त्यसको लागि चाहिँ एकदम बधाई छ दाई, तपाईँलाई एकदम बधाई. अब हामी फिल्मतर्फ लागौँ है. अब यो जारी चाहिँ किन? म त्यो लिम्बू समुदाय जो छ पूर्व नेपालमा के दाबीका साथ छ भने, हामीसँग अरू समुदायभन्दा फरक आस्था विश्वास अनि संस्कार संस्कृतिसहित छौँ होइन. हामी लिम्बूहरू चाहिँ मुन्दुम गाइडेड समुदायहरू छौँ अनि लिटरेचरमा चाहिँ कम उपस्थित छ त्यो समुदाय. त्यसको मिनिङ त्यो होइन कि त्यो भनेको होइन कि मैले पहिलो कथा भने भन्ने चाहिँ होइन, तर हाम्रोमा चाहिँ नेपालमा मूल त्यो भनौँ अरू भाषामा बनिरहेका फिल्महरूमा चाहिँ अत्याधिक धेरै फिल्म बन्ने लिम्बू फिल्महरू भन्छ. त्यसो हुनुमा अनि लिम्बू गीत सङ्गीत कविताको त अर्कै माहौल छ, जो नेपाली भन्दा नेपाली साहित्य हारहारीमै छ. अनि तपाईँले लिम्बू भाषाका गायक गायिकाहरू नेपाली भाषाका स्टार झन्डै झन्डै त्यही उति नै स्टार डम गेन गरेर बसेका छ अनि त्यति नै सम्मानित पनि छन् नेपालमै पनि. नेपाली गीत सङ्गीत सुन्नेहरूले न भलै नचिनेको होस् होइन, र हाम्रो समुदायमा चाहिँ यति पपुलर गायक गायिकाहरू छन् अनि फिल्महरूमा त्यति नै बनिरहेको हुन्छ. यही साल मात्रै 5-6 लिम्बू भाषाका फिल्महरू छन् भन्नुभएको थियो. अनि मलाई नेपाली स्क्रिप्टहरू लेख्दा लेख्दै, किनभने म त्यो समुदायको भएको कारण पनि, मसँग त्यो कथाहरू क्यारेक्टरहरू पात्रहरू घटनाहरू मसँग यसै हुने भए अनि म
त्यो भन्दा अगाडि चाहिँ नुमाफुङ भन्ने फिल्म हजुर नेपालमा निकै सम्मानित अनि नवीन दाईको त्यसको लिगेसी पनि अलिअलि त्यो मोह पनि अलिअलि यसरी पनि फिल्म बन्छ होइन धेर लामो भयो यो समुदायको कथा नआएको भन्ने पनि लागेर पनि हो कि त यस्तै के का कारण चाहिँ मैले जारी रोजेको जारीको नाम चाहिँ त्यस्तो थिएन पहिला चाहिँ यो फिल्म युपारुङ भन्ने थियो युपारुङ युपारुङ चाहिँ जो पैसा फ्याँकिदिएको थियो नि हजुर हजुर त्यसलाई चाहिँ युपारुङ भन्छौँ हामी ओके त्यो हाङमाले नामसाङलाई छातीमा फालिराखेर गएको अनि कान्छाको यसो उमा देउरालीमा चढेर राखेको पैसालाई चाहिँ युपारुङ भन्छ त्यो चाहिँ हाम्रो वैवाहिक सम्बन्धमा चाहिँ त्यसको ठुलो मिनिङ लाग्छ जीवन उमा अनि त्यसको नाममा चाहिँ युपारुङ भन्ने त युपारुङ त बुझ्दैन हो यो साह्रो हुन्छ भनेर साथीहरूले अनि जारी नाम फेरेको जारी नै बुझाउनु मलाई 13 वर्ष तपाईँले यस्तो मिठो कुरा भन्नु युपारुङ भन्ने किनभने मैले यो फिल्म हेर्दाखेरि मैले एउटा फाल्टै क्यारेक्टर पनि भेटेँ हुन्छ नि त्यो चाहिँ त्यो सिक्का थियो सिक्का म थिएटरमा हेरिरहेको बेला त्यो फर्स्टमै त्यो 10 मिनटमै त्यो सिक्का फ्याँक्छ नि त मिरुनाको क्यारेक्टरले दयाङको क्यारेक्टरले अन्त छेउमा दुई तिनजना केटाहरू बसिरहेको छ नि लाइक उनीहरू पनि कन्फ्युज भयो हुन्छ नि लाइक किन फ्याँक्यो सिक्का भनेर होइन किन अब हामी अर्कै कम्युनिटीको भयो हामीलाई त्यस्तो आइडिया थिएन अन्त मलाई यो मुभीको बेस्ट चिज के लागेको भने तपाईँले भर्बली एक्सप्लेन नै गरिदिनु भयो तपाईँले भिजुअली देखाइदिनु भयो क्या त्यो सिक्काको महत्त्व त्यो सिक्काको नि एउटा आफ्नै स्टोरी रहेछ यता फर्स्टमा सिक्का फ्याँक्छ त्यहाँदेखि यता अर्को क्यारेक्टरसँग मिर्नाको बिहे हुँदा त्यो सिक्का उसले बाँधिदिन्छ त्यहाँदेखि दयाङको क्यारेक्टरको आमा बित्दाखेरि त्यो सिक्का यहाँ छ सो मलाई त्यो सिक्काको जर्नी पनि हेर्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्यो क्या हुन्छ नि अन्त सो अहिले तपाईँले त्यो ऊ के भन्नुभयो उपा युपारुङ युपारुङ भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले देखेँ तपाईँले के किन चाहिँ गर्नुभएको रहेछ भनेर त्यो युपारुङ थियो पछि चाहिँ जारी बनाएको मैले त्यो वर्किङ टाइटल युपारुङ नै थियो मेरो ओके पछि जारी नाम फेरेको थियो धेरै सानो सानो स्टोरीहरू छ यो भित्र पनि जारीभित्र मैले नोटिस गरेको अन्त मान्छेको स्टोरी होइन अब लाइक एक त यो सिक्काको कथा भयो त्यहाँदेखि एउटा त्यो भित्तामा फालेको हिलोको कथा भयो त्यो फर्स्टमा हिलो फाल्छ त्यहाँदेखि जब उनीहरूको सम्बन्ध राम्रो हुन्छ त्यो हिलो मेटिँदै गरेको हुन्छ त्यहाँदेखि जाँडको कथा छ जाँड लाइक त्यो घरको त्यो घर गाउँको सबभन्दा बेस्ट जाँड पाउने भनेर पहिला इस्टाब्लिस गरेको छ जब आमा बित्नुहुन्छ त्यहाँदेखि त्यो घर जाँड अमिलो हुँदै जान्छ जब आमा बिमार हुँदै जान्छ त्यहाँदेखि बितेपछि अब त्यो जाँडै छैन त्यो घरमा बाबा यता अर्को घरतिर गइरहनु भएको छ त्यहाँदेखि मिरुनाको क्यारेक्टरले फेरि जाँड भन्छ जाँडको पनि स्टोरी छ होइन पाइलाको पनि स्टोरी देखेँ मैले मिरुनाको क्यारेक्टरलाई यहाँ पाइला राख्नु पाउँदैनस् त्यहाँदेखि त्यो उसलाई गोठमै राख्छ त्यहाँदेखि आमा अलिक बिमार हुँदै गएपछि त्यो पाइला घरभित्र त्यो तपाईँले पाइलामै फोकस छ हुन्छ नि अन्त ऊ लास्टमा जब जारी तिरेपछि ऊ जाँदै गरेको हुन्छ उसको पाइलामै छ हुन्छ नि सो यस्तो सानो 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 कथा देख्दाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ एकदम एउटा यो चाहिँ एउटा राइटरकै फिल्म हो जस्तो लागेको थियो क्या दाई हुन्छ नि अब कति सिनेमेटोग्राफरको फिल्म छ कति डिरेक्टरको फिल्म छ तर यसमा चाहिँ मैले त्यो राइटर नै देखेँ कि सो यो थट्सहरू चाहिँ कसरी लाइक सबकन्सियसली आउँछ कि दाई कि कसरी हुन्छ त्यो प्रोसेस चाहिँ कसरी हुन्छ यो सब चिजहरूको यो मेटाफोर मेटाफोर त गर्ने नै कुरा होला होइन कोसिसै होला सबकन्सियसदेखि आउने भन्दा पनि सचेत रूपले गरिने कुरा नै हो यो होइन वर्षक थोरै भनेर धेर कुरा बुझौँ होइन कथा लियरिङमा भनौँ यो त हरदम हर प्रयास त हरेकले गरिरहेको हुन्छ गर्नु जरुरी पनि छ एउटा होइन कलाको लागि यो जरुरी हो कोसिस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन अनि भन्नु त सुन्दर कुरा जति बिम्बमा भन्नु सक्यो त्यति सुन्दर कुरा हो छोटो कुरा धेरैमा व्याख्या गर्नु परेन बिम्ब भयो भने मिठो गरी बुझ्छ सिधा भनेको कुरा त कस्तो खल्लो खल्लो लाग्छ नि तपाईँसँग भाषा कतिपय कुरा त तपाईँसँग शब्द नै बन्दैन भाषै बन्दैन तपाईँसम्म पुर्याउने जो चाहिँ बिम्बले पुर्याउँदै भने सजिलो गरी पुग्छ अनि प्रभावीलो गरी बुझ्छ पुग्छ होइन अब त्यो चाहिँ ग्रहण गर्ने मान्छेमा भर पर्ने कुरा हो मैले देखाउन चाहेको कुरा चाहिँ
अब हेर्नेले चाहिँ कसरी देखिदिन्छ, कसरी बुझिदिन्छ उसको त्यो क्षमतासँग, त्यो उसको क्वालिटीसँग या उसको चेतनासँग भर पर्ने कुरा भयो। बुझ्दैन भनेर बुझाउन थाल्यो भने चाहिँ बिग्रिँदै जाने हो क्या कला चाहिँ। त्यही भएर बुझ्ने तरिकाले मिठो गरी कसरी भन्न सकिन्छ, कोसिस गर्ने होला भन्छु म, कोसिस हो, सचेत कोसिस हो त्यो। त्यो लामो समयसम्म बस्दो रहेछ क्या त्यो कुराहरू। अब यो एक साल भयो यो मुभी हेरेको, तर पनि त्यो कतिवटा कुराहरू चाहिँ अझै छ मनमा, हुन्छ नि। अन्त आज तपाईँसँग यसरी कुरा गर्नु पाउँदाखेरि यस्तो चाहिँ मान्छेहरूलाई लाग्नु चाहिँ लाग्छ, त्यस्तो कविहरू पनि छन् जो मेरो कविता बुझेनन् भन्नेहरू, गुनासो गर्नेहरू पनि छन्। अनि कति फिल्म मेकरहरू पनि हुन्छन्, मेरो कथै बुझेन भन्नेहरू, त्यो बुझेनन् भन्ने गुनासो चाहिँ मेकर या स्रष्टाले गर्नु हुन्न होला जस्तो लाग्छ। हजुर, मोहन कोइरालाको कविता बुझेरै त यति चर्चामा भएको होला, होइन? हजुर, बुझ्नलाई एउटा क्षमता जरुरी होला पाठकमा, एउटा कुरा भयो। तर मोहन कोइरालाको कविता नै बुझिँदैन भनेर हो त, देशको त्यत्रो ठुलो कवि। तर बाहिरका गालाको कविता नबुझिने भन्ने हुन्छ र बुझिन्छ, बुझिन्छ, ठिक, राम्रो राम्रो कुरा बुझिन्छ। फ्याक्ट यही हो भन्ने नबुझे पनि आनन्द लाग्यो भने, तपाईँले यही हो भनेर बुझ्नु भएन, यो पारङ बुझ्नु भएन, तर समथिङ यसको कथा जोड्ने छ मिठो लाग्यो भने त तपाईँले बुझेको भयो नि, अर्थ्याउनु किन जरुरी भयो त तपाईँलाई, त्यसको व्याख्या गर्दै हिँड्नु जरुरी भएन नि, होइन र? यसमा चाहिँ मलाई अस्ति हामी मण्डला एउटा थिएटर हेर्नु गएको थियौँ, अब मेरो नेपाली त्यस्तो प्रष्ट छैन किनभने अब इङ्ग्लिस स्कुल पढायो यताउता, तर अब त्यो यस्तो ठुलो बालकृष्णसम्मको कथामा थियो त्यो अन्धविवेक, अन्त यस्तो मिठो पाराले बोलिरहेको छ, मैले आदि कुरा बुझेको छुइनँ तर मलाई रमाइलो लागिरहेको छ। अर्को एउटा लाइक तपाईँले आई थिङ्क यो कबड जारी चाहिँ कबड्डी फोरभन्दा पहिला सुट भएको है, फोरभन्दा अगाडि 19 मै, कोरोनाभन्दा अगाडि नै सुट भएको, त्यही कारण चाहिँ मनसरा अलिक छिटो आ जस्तो भएको मेरो, मेरो त 5 वर्ष भइसक्यो नि जारी सुट भएको। अनि कोरोना आयो, कोरोना पुरै ब्लक भयो, त्यसपछि कबड्डी सुटिङ गयौँ, कबड्डी पहिला सो गर्ने भन्ने निर्णय भयो, अनि त्यस पछाडि 1 वर्ष झन्डै लाग्यो भनेको त मसँग निकै नै टाइम गयो कि। प्रोसेस तपाईँलाई यो फिल्म मेकिङ प्रोसेस तपाईँलाई कस्तो कस्तो लाग्छ? यो एउटा सर्जकको रूपमा चाहिँ एउटा ध्यान गरे जस्तो, होइन? ध्यानको पनि थुप्रै विधिहरू हुन्छ नि, जस्तो एउटा गल्ती चाहिँ बार बार हेर्नु होइन, सजाय दिए जस्तो, यो चाहिँ हेर्दिनँ भन्नु नपाइने, होइन? जहाँ बिग्रेको छ हेर्याएको छ, हेर्याएको छ कहाँ काटेर फालुङ मिल्या छैन, टालुङ टालिने ठाउँ छैन, होइन? हेर्याएको छ हेर्याएको छ भनौँ फेरि हेरौँ। जारी मैले साउन्डमा धेरै ठाउँ भने साउन्डमा हल टेस्ट गरौँ, हल टेस्ट गरेको थियो साउन्डको लागि, त्यहाँदेखि मैले हेरेको छुइनँ प्रिमियरहरूमा, कहीँ युके गएँ, कता गएँ, कुनै हलमा बसिनँ फिल्म चले, फिल्म सुरु बाहिर। सो तपाईँ फिल्मदेखि छिटै टाढिनु सक्नुहुन्छ खालके हो कि, किन एक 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 पोइन्ट पछि त मेरो कस्तो हुन्छ भने, मेरो फिल्म जारी मन पराए एउटा कुरा भयो, तर मैले त 40 चोटि हेरेको छु नि त मेरो फिल्म, होइन? अनि कहाँ काम गर्नु सकेको छुइनँ मलाई थाहा छ नि त, कहाँ काम बिगारेको छु त्यो पनि थाहा छ नि त, होइन? त्यो गल्ती हेर्दा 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 हेर्नु मन नपरेको कि, कति गर्न सकिने समयको अभावले पनि गर्नु नपाएको, कहाँ के नपाएको, कति नजानेको, कति कुरा नसकेको, होइन? त्यस्तोहरू बार बार हेर्दा दिगदार भएको म त्यस्तै हेर्थेँ। अहिले मनसरामा त्यस्तै भएको छैन होला कि? मनसरा चाहिँ त्यस्तो भएको छैन, त्यो प्रोसेस सुरु भएको छैन कसैको पनि, एडिटर साहब काम गर्दै रहनुहुन्छ, अनि मैले चाहिँ के गरेको भने, अब अलिक पछाडि चाहिँ दिगदार लाग्न थाल्छ, एडिटिङ फाइनल गर्ने बेलामा सोचेपछि म अघाइसक्छु, अनि सरी
अनि ब्याकग्राउन्ड स्कोर गर्न थाल्यो साउन्डको काम गर्दासम्म म यस्तो दिक्मिक हुनेवाला छु कि होइन त्यो सम्झेपछि कहाँ भाग हुन्छु पाहाडतिर चढ्दियो सो गरिदिइराखेर पाहाड चढ्ने पाहाड चढ्ने सही छ त्यो चाहिँ मलाई एउटा साह्रै मन परेको सिन जारीको जब मिर्ना क्यारेक्टरको भाइ उसलाई भेट्नु आउँछ नि मिर्ना घरबाट कुद्दै जान्छ अन्त भाइलाई धेरै कुरा भन्नु मन छ होइन तर अब केही भन्नु नसकेर सामान दिएर ऊ ग जान्छ अन्त एक्लै डाँडामा रुन्छ हुन्छ नि अब यो जस्तो रियल चिज चाहिँ लाइक छैन जस्तो लाग्छ किनभने हामी एज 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 मेन हुन्छ नि केटा मान्छे भएर आफ्नो आमा बाउ दिदी मेरो पनि दिदी हुनुहुन्छ होइन अब उनीहरूलाई त्यो माया एक्सप्रेस नै गर्न सक्दैन हुन्छ नि हिजो भेटेको केटीलाई आई लभ यु आई मिस यु भन्नु त्यो टेन्सन छैन तर आफ्नै आमा बाउ दिदीहरूलाई त्यो माया कसरी व्यक्त के हो हाम्रो ह्युमन मेन साइकोलोजीमा चाहिँ के गडबड हो हामी किन यस्तो भएको के हो दाइ मैले नै त्यो सुट पनि त्यसै गरेको ब्याक ब्याकदेखि खिचेको छु पुरुष अगाडि रोको चाहिँ म खिच्नु पनि सक्दिनँ हेर्नु पनि सक्दिनँ यो ब्याक सर्टको कुरा चाहिँ मैले किनभने ऊ लजाइरहेको छ ऊ रुँदैछ तर तपाईँले ब्याक सर्टमा दिनु त्यो अगाडिदेखि खिच्न सक्ने स्थितिमा छुइनँ त्यति कुरूप त मलाई केही लाग्दैन होइन पुरुष रोको किन मलाई थाहा छैन त्यो देखाउनु पनि मन नलागेको रुने त हो अनि पछाडिदेखि बिस्तारै चार्ज गरेको किनभने दया दाईको पनि त्यस्तो छ रुँदाखेरि यस्तो आँखा त नखिच्दैन यो चाहिँ के हो साँच्ची नै अहिले यसो सोच्दाखेरि त त्यो घरमा रुँदा पनि यस्तो भयो म त्यसै त म के हो थाहा भएन यो चाहिँ एकदम स्टडी गर्नुपर्ने चिज किनभने तिन ठाउँमा सुन्दर लाग्दैन जे होस् के हो म मलाई नै त्यो ब्युटी नलागेको हो कि मेरो पुरुष रुनु हुँदैन भन्नेमा चाहिँ होइन म सबभन्दा धेर रुनेमा पर्छु तर म त्यसरी चाहिँ रोको चाहिँ हेर्नु नसकेको कि देखाउनु नजानेको हो कि मन नपरेको हो कि मलाई मन चाहिँ पर्दैन यो चाहिँ अचम्मकै कुरा हो फेरि अहिले अहिले तपाईँले ठ्याक्कै भन्दा फेरि मैले नोटिस गरेँ तिनवटा सिन छ मेल क्यारेक्टर रुने एउटा पछाडिबाट सुट गर्नुभएको छ एकजना यता फर्केर रुइरहेको छ लास्टमा दयालाई यस्तो उत्यो गरेर कहीँ देखाउने भएको छ तपाईँ यसो त्यो बाथरुममा ऐना अगाडि रुनुहुन्छ कि कोही कोही बेला यस रुनु चाहिँ जतिखेर पनि रुन्छु इजिली रुन्छु होइन कविता सुन्दा सुन्दै पनि रुन्छु म फिल्म हेर्दा हेर्दै पनि गइसक्छ म हो अनि छोरीहरूले जिस्काउँछन् मलाई अरे प्रायः चाहिँ खै के बेला रुन्छु म यस्तै के बेला एकान्तमा रुने चाहिँ राम्रो लाग्छ हल्का हुन्छ हल्का खै सफा भए जस्तो हुन्छ के कुरामा एउटा हुन्छ नि एउटा जिन्दगी यो बर्बाद गरेँ भन्नेमा जे होस् मेरो आफ्नै उमा माफी माग्ने उमा केमा चाहिँ म फ्रेस हुन्छु कसैलाई माफ उसको सम्मुख त माफ माग्नेवाला छैन भने म आफै एक्सक्युज गर्दा रुन्छु एक्सक्युज होइन के हो भन्छ त्यो पश्चाताप लाग्छ अनि माफी माग्छु तर उसको सामु होइन म एक्लै एक्लै मेरो आफ्नै तरिका छ त्यो मान्छेको म गल्ती गरेँ भने पनि मान्छेको छेउमा चाहिँ माफी माग्दिनँ म तर म एकान्तमा चाहिँ माफी माग्छु यहाँ कसैलाई माफ दिनु पऱ्यो भने पनि उसँग होइन म आफैसँग यस्तो के बानी बेहोराको छु अलिक फरक फरक है तर एक्सप्रेस गर्नुपर्ने एक्सप्रेस गर्नु नसक्ने चाहिँ हाम्रो सक्ने म मान्छेहरूसँग ऊ गर्न सक्दिनँ सम्मुखमा न केही कुरा माग्नु सक्छु न दिल खोलेर दिन्छु भन्न सक्छु दया गरेको गरे जस्तो गरेर कसैलाई दिनु सक्दिनँ हेल्प गरे जस्तो पनि गर्नु सक्दिनँ होइन म जे होस् म आफैलाई चाहिँ त्यस्तो लाग्छ म असहज मान्छे असहज बाँचिरहेको छु जस्तो लाग्छ म खै के हो
ठीक छ यसमा बेसी नछिरो मैले मलाई आफै भन्नु पनि नहुने कुरा अब म अब फाल्टे कम्युनिटीको भयो अब त्यस्तो लिम्बू कल्चरहरू मलाई त्यस्तो आइडिया थिएन यो यो मुभीबाट मैले निकै चिज सिकेँ लाइक म यो फिल्मलाई कुरा त नि सुन्दर कुरा कस्तो हो भने तपाईँले मैले उतिखेर पनि भनेन कतिपय यो त मैले 52 सालको स्टोरी बनाए पनि एक्ज्याक्ट यो 30 थियो यो स्टोरी हाम्रो समाजले 30 यो चलेर आएको चलनहरूमा पर्छ 35-36 साल पछाडि त कानुनै दर भएर आइसकेको थियो 40 पछाडि त बेरोजुर बेमजुर त कसैलाई छुने कुरै पाएन तर अहिलेसम्म पनि एक्जिट गर्छ त्यो अहिले पनि त्यो छ केटी तान्ने चाहिँ तर लिम्बू समाजमा चाहिँ छैन तर यसरी पनि चलेको थियो भन्नुलाई छोराछोरी या अरू पुस्तालाई त भन्नु पऱ्यो यो यो त हाम्रो जिम्मेवारी हो नि तिम्रो पुस्ता या पुर्खा यसरी आएको थियो अनि हामी चाहिँ कथा भन्ने परम्परादेखि आएको हो नि त म मुन्दुम भन्दै भन्दै आएको अब मुन्दुम मेरो बाउलेसम्म भन्यो अहिले पो लेखमा छ लेख्नु जाने किताब भन्ने पहिला मुन्दुमहरू सबै हामीले वाचन गर्दै आएको होल वाचन गर्दै मेरो बाउले बोल्यो मैले बोल्नु पऱ्यो छोराछोरीलाई सुनाएर त्यो कथा भन्ने परम्परामा आएको जस्तो रामायण महाभारतहरू पनि कुनै कालखण्डमा किताबको रूपमा थिएन नि त्यो वाचनमा किनभने हामीले सत्यनारायण पूजा या के को पूजा भन्दै हाम्रा कथाहरू भन्ने न हो त्यो सुनाउने न हो पुस्ताहरूलाई हस्तान्तरण न हो त्यो प्रक्रिया सबै पूजा विधि यसो उसो त एउटा ऊ न हो तर मेन ऊ चाहिँ के हो भने तिमी यसरी आएको है तिम्रो सङ्घर्ष पुस्ताहरूको सङ्घर्ष चाहिँ यस्तो थियो तिमीले गर्नुपर्ने चाहिँ यी कुराहरू सम्झाउने बुझाउने हस्तान्तरण कथा त्यसरी हो अनि मैले पनि त्यो जिम्मेवारी त पुरा गर्नुपर्छ भन्ने पनि होला अनि त्यो कथा त्यो कालखण्डको कथा चाहिँ भन्छु मैले भने मलाई अलिक अचम्म लागेको नयाँ चिज पनि लागेको चाहिँ त्यो ल्याङ्ग्वेज तपाईँको त्यो भाषामा चाहिँ एक्सट्रिम छ के लाइक एक प्रकारले हेर्दाखेरि चाहिँ एकदमै फर्मल रेस्पेक्टफुल वेमा पनि गइरहेको छ एन्ड देन यता बाउले छोरालाई ट्याक्ने भरिरहेको छ यसरी हेर तपाईँहरू हुर्किँदाखेरि पनि त्यस्तो त्यो एक्सट्रिम फर्म्स अफ ल्याङ्ग्वेजहरू थियो त्यस्तो कि साह्रै छ त्यो यस्तो पाउन फर्मल बोल्ने एउटा ल्याङ्ग्वेज छ अर्को त डरमर्दो हुन्छ त्यो एक्सट्रिमै छ दुइटै अर्को पाहुना आयो भने त्यो भात खानु दिएर हेना ममा भन्छ हामी पाहुना आएकोहरूलाई चाहिँ खानुभन्दा अगाडि चाहिँ हेना ममा सुरु हुन्छ हेना ममा भनेको चाहिँ नेपालीमा मलाई भन्न आएन के हो हजुरहरू त समथिङ यस्तै हुन्छ कहाँदेखि यसरी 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 हुँदै आउनुभयो कति दुःखले आउनुभयो यसो भयो उसो भयो हजुरहरूलाई त यसरी हामीले मान गर्नुपर्ने सम्मान गर्नुपर्ने अब तर के गर्नु र हामी गरिब दुखीको त के जाति के सिस्नुको बोट चढ्नु नसकिने के जाति गरिबी लुकाउनु नसकिने भन्दा यति ठुलो सुँगुर चाहिँ ढालेर हुन्छ अब होइन यस्तो यस्तै गरिबीमा यस्तो भयो भने भात सेलाइ सक्छ बुढो मान्छे बुढो मान्छे कुरा सिध्याउँदैन हो अनि उनले कुरा सिध्याएर यता हाम्रो पाहुना गएको बुढो मान्छेले अब यस्तै हो यो त ठुलो सत्कार हो हामी त कहाँ यस्तो उस्तो सुरु हुन्छ भात सिचेर यस्तो कस्तो लामो साहित्य हुन्छ क्या त्यो साहित्य के हो मलाई थाहा मलाई भन्न चाहिँ आएन यस्तो मिठो हुन्छ सुन्दा चाहिँ त भात चाहिँ भोक लागेको बेला चाहिँ रिस उठ्छ अन्त फेरि अर्को चाहिँ यो एक्सट्रिम त्यो एक्सट्रिम त्यो उत्तेजना त्यस पछाडि अर्को लेभलको त फरक भएको भनिसक्नु छैन सुनिसक्नु हुँदैन नि बाहिरको मान्छे त छक्कै पर्छ छक्कै म पनि छक्कै किन त्यहाँ एउटा सिन छ जुन चाहिँ म सुन्दै फर्स्टमा सुन्दै म पनि छक्कै परेको हुन्छ लाइक दयाले जब जारी माग्नु जान्छ त्यतिखेर अब
त्यो त सामान्य कुरा भयो. हामी त व्यवहार त साह्रै धेर शब्द बोल्छौँ. म टेन क्लासमा टेन क्लास एसएलसी भन्ने थियो ऊ बेला, एसई भने जस्तै एसएलसी दिएको मैले. एसएलसीको तयारीको लागि चाहिँ मैले साथीको मामा घर जाने कुरा भयो क्या हाम्रो ट्युसन पढ्नु. अनि ल नि त तिम्रै मामाकोमा जाने पनि जाउँ भने कटवाल थियो मेरो साथी. एउटा कुरा भन्छु, अघि बहिनी र भाउजू त्यो घरको बहिनी र भाउजू क्याटाटिटिट गुडुरुप भागिगयो. के भयो भन्नु पत्ता पाउँदिनँ म. अनि यसो सम्झेँ ए अघि गएछ. अनि एकछिनमा के जाति के भनौँ अघि हाँसी जान्छन्. म आठ दिन बसेर मामा घरदेखि निस्केको, म आफैलाई अड भएर क बोल्नु नसकेँ. कि त बोल्नै भएन, बोल्नु त खतम छ, भाषै छैन. सो दाइ तपाईँको अब यो जेनरल नै टर्ममा भन्दा तपाईँको लेख्ने प्रोसेस चाहिँ के थियो जारीको? कसरी चाहिँ स्टार्ट गर्नुभयो? प्रपर स्क्रिप्ट लेभलमै लेख्नु भएको? जारी चाहिँ यस्तो थियो, जारी चाहिँ मैले 9 वर्ष अगाडि लेख्यो. जतिखेर फिल्महरू लेख्दै थियौँ हामी, कबड्डीहरू लेख्दा लेख्दै मैले यो कथा स्क्रिप्ट चाहिँ लेख्यो. तर फालिरहेको थिएँ मैले, पछि टिपेर यही बनाउँछु भनेर फेरि रिराइट गरेर बनाएँ. किनभने कतिवटा कथा चाहिँ बस्दो रहेछ नि त, लाइक त्यही भएर त्यो जारी दिमागमै भएर बसिरहेको थियो. त्यही भएर तपाईँले कस्तो भयो भने मैले फिल्म त लेखेर थुप्रै खाएँ होइन, अनि स्क्रिन प्ले भन्दै पैसा त खाएँ तर नआउँदो रहेछ भन्ने कुरा जारी गरेपछि म त थाहा पाएँ त्यो नआउँदो रहेछ भन्ने होइन. तर त्यो नै त्यो थुप्रै कुराहरू ल्याएको छ क्या मैले गर्नु नसकेको कुरा, छुट्याएको कुरा, त्यो होलहरू छन् क्या, त्यो भन्नु मिल्ने नमिल्ने मलाई थाहा भएन. ओके, तर पछि फिल्म सिध्याएर एडिटिङको बेला मात्रै थाहा पाएँ. तपाईँलाई एउटा कुरा भन्छु, जारी उठाउने थिएँ नि, जारी उठाउने त्यो जारी उठाउने बेला चाहिँ त्यो सिन खिच्दै गरेको बेला चाहिँ दया त्यो उफ्रेको गोठाला जान्छ भनेको बेला चाहिँ त्यो चाहिँ कस्तो थियो भने हुसु लागेर क्या, हुसु लागिबसेको आउँछ फेरि हुसु हुसु हुसु. सिनको मुड चाहिँ ठ्याक्कै त्यो रहेछ, म चाहिँ घाम पर्खेर खिचेको होइन. पछि एडिटिङको बेलामा त भेउ पाएको मैले, म के तल केटी फर्काएर ल्याउँछन् होइन, घरमा आइपुग्दा त यस्तो ब्राइट घाम लागेको बेला 3 बजीतिर खिचेको रहेछु कि त्यो लु मुड मिलेन भनेर मैले नाइट लगेर फेरि फ्ल्यासब्याक ल्याएको. कम्ती राम्रो सिन चप गर्नु परेन मैले, त्यो चाहिँ मिल्दै मिल्दैन क्या, मुडै मिलेन क्या मेरो फिल्म. त्यतिसम्म खराब डिरेक्टर साहब रहेछ मलाई डिरेक्टर है. अरे नहुँदो रहेछ मलाई त्यो त. अब तपाईँको पहिलो होइन, त्यति त त्यत्रो फिल्म लेखे, त्यत्रो फिल्म लेखेपछि होइन पर्दैन भने डिरेक्सन र स्क्रिन प्ले त अब हामी फाल्टै हेरौँ न त एक प्रकारले. अनि पछि फेरि त्यो नाइटमा लगेर अनि फेरि फ्ल्यासब्याक बनाएर सम्झेको बनाएको छु मैले. त्यो जुन चाहिँ उसले सिगरेट त्यो चाहिँ ऊ बिहे गरेर फर्स्ट टाइम घर आउँदाखेरि को चाहिँ त्यो फ्ल्यासब्याक, तर पहिला चाहिँ घर आइपुगेको सिन थियो, राम्रो सिन थिएन त्यो चाहिँ राख्नै मिलेन क्या. ओके, त्यो बिचमा तम्सुक पढेको हाल्नु पर्ने त्यो नजानेर म स्क्रिन प्ले खत्तम खिचेर ल्याएर मैले टेबलमा कम्ती दुःख पाइनँ. ठिकै छ होइन, तर गल्ती त कति गरिन्छ नि त. मलाई साँच्ची भनौँ अनि साथीभाइहरूलाई चाहिँ भनिबस्छु म, अहिले चाहिँ फिल्म गर, डिरेक्सन गरिहाल अहिलेको भाइहरू जो फिल्म गर्छु सिक्छु भन्नेहरूलाई, सिक्ने हो भने चाहिँ फिल्म गरिहाल्नु, त्यो पढेर जान्दछस् भन्ने मलाई विश्वासै लागेन. मैले पनि त्यो होइन, म पनि कलेज मात्रै नगएको हो भाइ हो, किताब चाहिँ सबै पढे हो, मलाई काम पनि गरे हो, आफूले नगरेसम्म चाहिँ थाहा हुँदैन. त्यो चाहिँ
पोखरी पौडिने हो भने पोखरी हाम पालिहाल्ने, बाहिर गएर बाङ्कटे यसरी हान्ने यसरी चलाउने भन्नु भने चाहिँ सिकिँदैन भने भनिबस्नु भाइहरूलाई एकदम. अब पालमको नि एकदम इम्पोर्टेन्ट महत्त्व छ. पालम त हाम्रो जीवनसँग कत्रो महत्त्व राख्छ हाम्रो समाजमा. पालम भनेको चाहिँ यसो माया प्रेमको कथा भन्ने मात्रै होइन, साह्रै तुर साह्रै ठुलो कुरा भन्छौँ हामी पालम मार्फत. अनि पालम पुरै कविता हो, अनि त्यतिको कविता त लिम्बूहरूले कविता त हाम्रो नवीन सुब्बा दाई डिरेक्टर साहब भन्नुहुन्छ, यो लिम्बूहरूलाई कवि हुनु जति कम्ती सजिलो छैन. लिम्बूको यसो मुन्दुमहरू यसो नेपालीमा अनुवाद गर कविता भइजान्छ. रियल्ली हामी गाउँमा गाउँमा पालम गाउनेहरू जतिको राम्रो कविहरू छौँ नानी, जो नेपाली साहित्यमा कविहरूको हैसियत बनाएर हिँडिरहेछौँ, म पनि कवि भएकोले. तर गाउँमा कवि कम्ती ठुल्ठुलाहरू छैन, त्यति राम्रो राम्रो बिम्ब त हामी नै बनाउँदैनौँ. कहाँदेखि बनाउनु त्यो उनीहरूको अर्ग्यानिक बिम्बहरू हाम्रो त्यही अनुवाद गरे सजिलो छ हाम्रो. तर त्यो पालम पनि त्यो एक प्रकारले पहिल्यैदेखि सेटअप गरिरहेको थियो फिल्ममा पनि, उसले आउँदैन पालम गाउने, उसले आउँदैन दयादाईको क्यारेक्टरलाई, यसले गायो भने के बाँख्रा कराएको जस्तो बोका कराएको जस्तो केहरू भनेर सेटअप गरेको, अनि टक्कै क्लाइमेक्समा ल्याएर चाहिँ तपाईँले यस्तो मिठो अनुहार लुकाइ लुकाइ भयो, यस्तो मिठो पाराले पालम त्यो यस्तै सिन गरिदिनु भयो. तपाईँले भाउजूलाई बिहे गर्दाखेरि पालम गर्नुपर्ने थियो कि के थियो त्यतिखेर? म त कवि भइसकेको थिएँ, त्यस्तो थियो. म चाहिँ छुट्टेकोमा पर्छु, म कस्तो भने धन्नाच्ने बेलामा चाहिँ म गाउँ छोडेँ. 16 वर्ष 17 18 उमेर पुगेर नाचिने कुरा हुने, तर 16 17 वर्षदेखि म घरदेखि निस्केँ. तर पालमबारे म जान्दथेँ, कस्तो भने आफ्नो गर्लफ्रेन्ड नभए पनि तरुणी भनौँ न, नभए पनि दाजु हाम्रो चाहिँ सामूहिक हुन्छ कि, तपाईँलाई अनौठो लाग्ला, दाजु र भाइको एउटै हुन्छ तरुणी, काका र भतिजको पनि एउटै हुन्छ तरुणी, गर्लफ्रेन्ड सामूहिक हुन्छ कि हाम्रो. ओके. फुपू र भदैनीको एउटै बोयफ्रेन्ड हुन्छ, दिदी र बहिनीको एउटै बोयफ्रेन्ड हुन्छ हाम्रो, जसले बिहे गर्छ उसैको. अनि त्यस्तोमा ऊ हुँदैन, तर त्यसरी धन्नाचेको छुप्का दा काकाहरूलाई सघाएर पालम चाहिँ सघाउने भन्ने हुन्छ. तपाईँ पालम भन्नुभयो अनि मैले सघाउने भन्ने हुन्छ, गर्लफ्रेन्ड हुन्छ तरुणी भनौँ न, हातसम्म मातेर त्यो सँगै धन्नाच्नु मिल्छ क्या हाम्रो चाहिँ. अच्छा, तपाईँबाट हामी एक्सन मुभी एक्सपेक्ट गर्न सक्छौँ? मसँग त्यो प्यासनै छैन, म ड्रामै होला मेरो त जनरेट ड्रामा होला, अनि मलाई त्यही राम्रो लाग्छ होला. म त्यो होइन, म त्यति धेरै सर्ट लाउनै सक्दिनँ, त्यति त म सक्दै सक्दिनँ. सामान्य झगडाको 50-60 सर्ट्स खिच्नु मलाई भारी लाग्छ, त्यो एक्सन के गरेर खिचिसक्नु, पक्क हानेको खिच्यो यताको कहाँ राख्छु म. ए तर तपाईँको त्यो कल्चर स्टडी यस्तो राम्रो भएर होला, मनसाराको टिजरमा पनि त्यो देखिँदैछ हुन्छ, जुन चाहिँ त्यो डिफ्रेन्ट कल्चरको क्यारेक्टर्सहरू छन् उनीहरूलाई त्यो सँगै ल्याउँदाखेरि कस्तो मजाको मिश्रण हुन्छ भने त्यो टिजरबाट नै देखिँदैछ, अन्त फिल्म त राम्रै नै हुन्छ भन्ने त. अब त हाम्रो त आशा त साह्रै माथि गइसकेको छ. मनसारा चाहिँ कस्तो छ भने त्यो थोर बहुत त्यो जारीको जारीदेखि सिकेको कुराहरू पनि थिए, अनि यसरी विशुद्ध ऊ बनाउँछु भन्ने थियो, त्यो प्रेममाथि यो मनसारा चाहिँ प्रेममाथिको विषय हो. मलाई चाहिँ सुन्दर लाग्ने चिज चाहिँ प्रेममा थियो, यसो उसो गरौँ होइन. प्रेम चाहिँ किन सुन्दर लाग्छ, किनभने मैले गर्नु नपाएर हो कि तपाईँ. यो विषयसँग चाहिँ म बडा आकर्षित छु, अनि यो मनसरा चाहिँ कोसिस चाहिँ गरेको छु मैले, निकै मेहनत गरेको छु, त कस्तो बन्छ यो चाहिँ मलाई थाहा भएन.
बनेर आउँदा एउटा त बोल्न होइन अब जति हामीले हेर्छौँ नि त्यही अघि भने नि टिजर भनेको इन्ट्रोडक्सन हो अन्त जस्तो इन्ट्रोडक्सन आयो मनसराको फिल्म त एकदमै राम्रै नै छ होला भन्ने हामी एक्सपेक्ट गर्छौँ एन्ड अडियन्सलाई भन्न चाहन्छु वैशाख 21 अब एक त म इन्डियाको परेँ नेपाली क्यालेन्डर भन्दाखेरि मे थर्डमा चाहिँ इन्डियाको दाइ के छ रिलिज यसको मनसराको इन्डिया त अहिले टुङ्गा लागेको छ ओके सो त हुन्छ होला इन्डिया किनभने अब नेपाली फिल्मको साह्रै लोयल दर्शकहरू छन् हाम्रो साइडमा सिक्किम दार्जिलिङ हो जारी पनि निकै मान्छे एकाउन्न दिन मान्यो रे भनेर हल्ला खल्ला थियो अन्त राम्रै खबर आएको थियो सो उता पनि हाम्रो तर आउनु पाइनँ म बोलाएको भए चाहिँ आउँथेँ अब मनसरामा बोलाउनु पर्यो है सो अब एउटा अन्तिम प्रश्न त अब अघि अघि अन्तिमै होइन हामी यसो अलिक होइन तपाईँसँग गफ गर्नु थाल्यो नि त बिना घर जानु पाउँदैनन् हो तर अन्तिम प्रश्न चाहिँ अघि तपाईँले छुनुभयो यो कुरामा गल्तीहरू हुन्छ मिस्टेकहरू हुन्छ भनेर जारीदेखि मनसरा आउँदाखेरि तपाईँले त्यो मिस्टेक कतिको रेक्टिफाई गर्नुभयो दाइ कतिको गरेँ गल्तीदेखि नै सिक्ने हो गल्ती गर्नु चाहिँ डराउनु मिल्दैन गल्ती गराउनु डराउनु मिल्दैन यस हुँदैन तर गल्ती चाहिँ स्विकार्नुपर्छ मैले गल्ती गरिनँ दर्शकले बुझेनन् भन्ने चाहिँ हुँदैन मेरो फिल्म दर्शकले बुझेनन् भन्ने चाहिँ होइन गल्ती हुन्छ तर गल्ती स्विकार्दै सच्याउँदै आउनु चाहिँ राम्रो कुरा होला भन्छु म गल्ती त किन होला नि मनसारामा पनि भक्कु होला त्यहाँ भोलि पर्सि हेर्छु मलाई चाहिँ साह्रै छिटो रियलाइज हुन्छ गल्ती चाहिँ भन्नु पर्यो भने त म भनिदिइहाल्छु गुटुटुमा दर्शकलाई नै यहाँ यहाँ यस्तो भएको छ नि बेर लाउँदिनँ म तर त्यही जारीमा मैले प्रिमियरमा झन्डै बोलेको राम गुरुङले टेट टेट भन्दथ्यो बोल्न थालेपछि म त दिएँ मनसराको प्रिमियरमा पनि तपाईँले माइक पाउनु हुँदैन नहेर भनिदिनु पनि सक्नु सो अब यही पोइन्टमा होइन एकदमै हाई पोइन्टमा आजको कार्यक्रम यतै समाप्त गर्न चाहन्छु आई डोन्ट वान्ट टु तर अब नेक्स्ट कन्भर्सेसनको लागि त राख्नु पऱ्यो एकखेप मनसरा आएपछि फेरि एकखेप फेरि दाइसँग कुरा गर्नुपर्छ होला फिल्मको बारेमा है दाइ सो मनसरा आउँदैछ वैशाख 21 गते अन्त द्याट इज मे 3 हो तपाईँले गएर हलमा हेरिदिनु अभियसली राम्रै नै बनेको छ जस्तो हामीले उपेन्द्र दाईको अहिलेसम्म काम देखेको छौँ त्यो अनुसार त इट्स अलवेज इम्प्रुभिङ होइन इट्स अलवेज गेटिङ बेटर सो मनसरा हामी सबैजना सँगै गएर हलमा हेर्नुपर्छ दाइ तपाईँ पनि यसो केही भनिदिनुहुन्छ दर्शकहरूलाई भन्ने के छ र त्यो त मेरो दर्शकलाई सब्सक्राइब गरिदिनु भनिदिनु एकदमै रमाइलो भयो दाइ थ्याङ्क यू सो मच